एउटा सानो परिवार मजाले बाँच्न सक्छ कसैको जागिर खानु पर्दैन कसैलाई नमस्कार गर्नु पर्दैन कसैको गुलामी गर्नु पर्दैन स्वाभिमानी बनेर बाँच्न सकिने अवस्था चाहिँ युट्युबमा छ यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला तपाईं हाम्रो एक फोनले एक सुझावले कोही व्यक्तिको लाइफमा परिवर्तन आउन सक्छ Hello, namaskar. Tapailai mero afnai channel ma swagat cha. Desh lockdown ko awastha ma cha. Corona virus, yo COVID 19 ko santras le Nepal lai pani euta lockdown banairheko sthiti ma. Hami media field ma kaam garne bhayeko hisab le reporting garne kram ma chhau. Safe rahera. Prakash Chandra Dahal sir huncha. Wahakai gadi ma chhau hami. Hello. Ani tesari pachadi hamro sir. Hajur, namaskar. Namaskar. Silichung TV, eta chai Nepal Pukara Online TV. आज स्पेशली थोरै रिपोर्टिङको क्रममा थियो अलि थोरै कुराकानी गरिरहेको छु तपाईहरुलाई विशेष गरी स्वागत छ Yo te digo, ¿qué es lo Nepal Pukar suru gareko ta dherai barsha bhayo Nepal Pukar le kinekayo ho Nepal Pukar ko yogdan chha yasma chha pachilo samay tapai YouTube ma ekdam dherai lagi parnu bhayo pahili haina television tira boss chalaune manche haina thulo thulo neta bhai chine bolaera boss garirahne manche big news parne manche aaja YouTube ma chai yati dherai khati rakhnu bhayo YouTube ma ke dekhnu bhayo bhavishya YouTube bhaneko naya platform ho naya platform ko bhavishya ta bhai nai halcha aile aundai garda sthapit hundai garda manche le prashna uthauncha यो काम छैन यस्तो उस्तो भन्छन् त्यो टिप्पणी गर्छन् तर त्यसमा निरन्तरता दिने हो तपाई हामी जस्ता अनुभव भएका दक्षता भएका खुबी भएका व्यक्तिहरू लाग्ने हो भने त्यसलाई राम्रो बनाउन सकिन्छ कतिबेर मानिसहरू भन्छन् ए युट्युबरहरूले बदनाम गरे बेइज्जत गरे त्यो जुनले बदनाम हुने काम गरेछ त्यो मात्र बदनाम हुने हो कुनै एउटा युट्युबरले नराम्रो काम गर्दिनेमा अथवा उले नराम्रो भिडियो हालदिनेमा हामी राम्रो भिडियो हाल्ने राम्रो काम गर्ने बदनाम हुँदैनौ त्यसैले गर्दा आफ्नो पेशालाई मर्यादित बनाउने संयमित बनाउने र यो चाहिँ एउटा सम्मान योग्य बनाउने चाहिँ हामी काम गर्ने मानिसहरुकै हातमा छ जसले कसैले नराम्रो गर्दैन हामी बदनाम हुने पनि हैन कसैले राम्रो गर्दैन हामी वाह वाह हुने पनि हैन हामी आफूले जे कर्म गर्छौ त्यसकै फल चाहिँ हामीले पाउने हो जसले त युट्युबमा भविष्य छ मेन स्ट्रीमको पत्रकारिता छोडेर युट्युबमा किन भन्ने प्रश्नको जवाफ मेरो यो छ कि हामीले यो क्षेत्रमा राम्रोसँग इमानदारीतापूर्वक त्यो टेलिभिजनमा जसरी काम गरिन्थ्यो त्यसैगरी काम गर्ने हो भने त्यहाँभन्दा धेरै ठुलो ठाउँ युट्युबमा छ धेरै ठुलो आम्दानी पनि यहाँबाट हुन्छ मेहनत गर्न सक्यो अवश्य पनि जस्तो तपाई अब यहाँभन्दा पहिले त तपाईले टेलिभिजनतिर कार्यक्रम गर्दाखेरि त्यति बेलै पनि तपाईले अनलाइनहरु त आफै पनि एडिटिङ गरेर चलाइराख्नु भएको थियो हैन तपाईले यो विगत कति समय अगाडि देखि चाहिँ युट्युबमा लागिपर्नु भएको छ खासगरी युट्युब लागेको मेरो 3 वर्ष भयो हजुर अब यो 3 वर्षको मेरो छोटो अनुभव पनि म सुनाउन चाहन्छु सुरु सुरुमा भिडियो नै नचल्ने भ्युज नै नआउने हजुर त्यसपछि एक वर्षसम्म मैले मोनेटाइज नभईकन अथवा मोनेटाइज भएर पनि दुई पैसा आम्दानी नभईकन एक वर्षसम्म मैले एकदमै दुःख गरेर हजुर काम गरे अझ यति सम्म कि मैले किन ढाक्नु पर्यो इन्टरनेटमा पैसा हाल्ने पैसा समेत हुँदैन थियो साथीहरुसँग छिमेकी साथीहरुसँग छिमेकी अफिससँग एकछिनलाई पासवर्ड दिनु न भनेर उनीहरुको वाईफाई को पासवर्ड मागेर भिडियो अपलोड गरेर हामी काम गर्थ्यौ तर पछिल्लो समय गर्दै जाँदा निरन्तरताको उपलब्धि मिठो हुन्छ भन्थे परिणाम आउँछ गरिरहनु पर्छ हताश मानसिकतामा कुनै पनि कुरालाई लिनु हुँदैन भनेर भन्थे बुढापाकाहरुले आखिर हो रहेछ भन्ने कुरा चाहिँ म आफैले महसुस गरेके पछिल्लो समय जब मोनेटाइज भयो मोनेटाइज हुनेबित्तिकै मलाई एक वर्षको क्षतिपूर्ति मलाई युट्युबले लगभग एक महिनामै दियो हजुर तसर्थ नबुझ्नेहरुको लागि
युट्युब नराम्रो भाँडो हो भने बुझ्नेहरूका लागि युट्युब एकदमै महत्त्वपूर्ण प्लेटफर्म हो. किन हो भने युट्युबै भनेर कसैले कसैलाई नभनौँ, तपाईँ कान्तिपुर टेलिभिजन गएर बोल्नु हो भने पनि त्यो चिज तपाईँले टेलिभिजनमा भन्दा धेरै युट्युबमै हेर्न सक्नुहुन्छ. युट्युबमै दर्शकहरूले त्यसको क्रिया प्रतिक्रिया दिइराख्नु भएको हुन्छ. तसर्थ यो युट्युबको प्लेटफर्म चाहिँ एकदम राम्रो प्लेटफर्म हो, यसको सही सदुपयोग गरौँ. यसलाई मिसयुज गर्ने होइन, जसले मिसयुज गर्छ मिसयुज गर्नेहरूलाई त्यही अनुसार कानुनी कारवाही पनि हुनुपर्छ. त्यो भयो भने हामी आफ्नो करियर यसमै बिताउन चाहनेहरूलाई पनि काम गर्न मजा आउँछ, हामी सुरक्षित हुन्छौँ, हामी बदनाम हुनु पर्दैन. जस्तो अहिले तपाईँ अब आफ्नै गाडीमा हुनुपर्ने, यहाँभन्दा पहिले पनि गाडी त तपाईँ आफै कुदाउनु हुन्थ्यो क्या अरे होइन, सुजुकीहरू. अहिले आफ्नै कार किन्नु भएको छ, अर्निङको हिसाबमा चाहिँ कति अर्निङ लिइराख्नु भएको छ युट्युबबाट चाहिँ, कमाइको हिसाबमा चाहिँ कतिको सन्तुष्टि हुन्छ? यस्तो यो मान्छेलाई जति भए पनि पुग्दैन, मान्छे सन्तुष्ट त हुँदै हुँदैन. तर मेरो चाहिँ सिद्धान्त के छ भने कुनै महिनामा कमाइ होला, कुनै महिनामा नहोला, कुनै महिनामा कमाइ भयो भने त्यो कमाइ भएको महिनाले नभएको महिनालाई कभर गर्छ. हामी जागिर खानु पर्दैन. पत्रकारले बिग हाउसमा काम गरेर कमाउने भनेको, जस्तै मेरो लेभलको मान्छेले, म 15-18 वर्ष काम गरिसकेको मान्छेले मैले कमाउने भनेको 50,000 स्यालेरी हो. 50,000 स्यालेरीले बालबच्चा पढाउनु पर्यो, घर भाडा तिर्नु पर्यो, खानु पर्यो, बस्नु पर्छ, लाउनु पर्यो, सम्भवै हुँदैन, पुग्दै पुग्दैन. तसर्थ म यदि टेलिभिजनमै जागिर खाइराखेको थिएँ भने सायद आज तपाईँ म एउटै गाडीमा यसरी हिँड्न पाउने स्थिति पनि हुँदैन थियो. हो, तसर्थ आत्मनिर्भर बन्नलाई युट्युबले मेहनत गर्नेहरूको लागि छ, फेरि सबैलाई छैन. त्यो जथाभावी भिडियो हाल्दै हिँड्नेहरूको लागि छैन. हामीले त जेन्युन काम गरेका छौँ, हामीले साँच्चै मेन स्ट्रिमका मिडियाहरूले दिनुपर्ने सामग्रीहरू हाम्रा दर्शकहरूको लागि पस्केका छौँ. तसर्थ यसमा काम गर्नेहरूको भविष्य चाहिँ उज्जवल छ, सुन्दर छ. मेहनत गर्नुहोस्, जस्तै दिनमा 5 भिडियो हाल्न किन पर्यो, हप्तामा 1 भिडियो हाल्नुहोस्, राम्रो भिडियो हाल्नुहोस्, महिनामा 4 भिडियो भयो भने तपाईँको एउटा सानो परिवार मजाले बाँच्न सक्छ. कसैको जागिर खानु पर्दैन, कसैलाई नमस्कार गर्नु पर्दैन, कसैको गुलामी गर्नु पर्दैन, स्वाभिमानी बनेर बाँच्न सकिने अवस्था चाहिँ युट्युबमा छ. जस्तो युट्युबमा होइन, सोसियल मिडिया यो मल्टिमिडिया प्लेटफर्म चाहिँ जुन अहिले पछिल्लो समय नेगेटिभ होइन, अलिकति भनौँ न विकृति पनि भइरहेको हो, यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ? एकदमै मैले भन्न चाहेको कुरा तपाईँले सोधिदिनु भयो होइन. म एकदम मेहनत गर्छु, म एकदम राम्रो भिडियो बनाउँछु, एकदम पब्लिकले खोजिराखेको कन्टेन्ट खोज्छु, मेरो भिडियोको भ्यू 1,000 कट्दैन, कहीँ कतै श्रीमानले श्रीमती कुट्यो, श्रीमती आएर रोइदिन्, त्यो भिडियो लाखौँ लाख हेरिन्छ, हजारौँ हजार सेयर हुन्छ. हाम्रो सोसाइटी पोजिटिभ कन्टेन्टमा छँदै छैन, ध्यानै दिँदैन, मतलबै गर्दैन. नेगेटिभ कन्टेन्ट, झै झगडा, यताउति हुलदङ्गा, एकदम चासो दिन्छ, एकदम हेर्छ, एकदम हिट गर्छ. हो, तसर्थ युट्युबमा यस्तो किसिमको ट्रेन्ड चलिरहेको छ, जसले राज्यको आलोचना गर्छ, जसले राज्यलाई गाली गर्छ, त्यस्ता व्यक्तिहरूको भिडियो चाहिँ खुब हेरिने. तर राज्यले गरेका महत्त्वपूर्ण निर्णयहरू छन्, प्रधानमन्त्री बोल्नु भएको छ, राष्ट्रपति बोल्नु भएको छ, मन्त्रीहरूले केही महत्त्वपूर्ण सन्देश दिनुभएको छ. जस्तै अहिले कोरोनाकै सन्दर्भ छ, कोरोनाको सन्दर्भमा स्वास्थ्य मन्त्रालयले हरेक दिन पत्रकार सम्मेलन गरेर ब्रिफिङ गर्छ अपडेटको विषयमा. डक्टरहरूसँग हामी कुराकानी गर्छौँ, त्यस्ता भिडियो 1,000 पनि हेर्नुहुन्न. जब कि केपी ओलीले यस्तो गर्यो, उस्तो गर्यो, सरकारले डुबायो, खत्तम बनायो, बर्बाद बनायो भनेर कोही एउटा अमुक व्यक्तिले बोली दियो भने त्यो भिडियो भाइरल हुन्छ. यस्तो स्थिति छ अहिले. हजुर, एकदमै थ्याङ्क यू सो मच होइन. आज हामी स्पेसली अहिले देश चाहिँ लकडाउनको अवस्थामा छ, COVID-19 कोरोना भाइरसको सन्त्रासले विश्व यति बेला आतङ्कित भइरहँदाखेरि नेपाललाई पनि यसलाई अस्तित्व राख्न सकेको छैन होइन. 1 बितिसकेको छ देश लकडाउनमा भइसकेको, अहिले हामी रिपोर्टिङ क्रममा छौँ. त्यसै क्रममा आज हामी आदरणीय हाम्रो सर प्रकाश चन्द्र दाल विगत उहाँसँग चाहिँ केही वर्ष लगभग 4-5 अगाडि होला है सर, हाम्रो एबिसी टेलिभिजनमा भेट भएको थियो. र उहाँ त्यो टाइमदेखि अहिलेसम्म हाम्रो एकदम सम्बन्ध कायम छ. उहाँले पनि एकदमै मलाई धेरै माया गर्नुहुन्छ होइन, रेस्पेक्ट गर्नुहुन्छ, एकदम रेस्पेक्टफुल मान्छे हो. उहाँको चाहिँ नेपाल पुकार अनलाइन टिभी, नेपालपुकार.com अनलाइन चलाउनुहुन्छ. अहिले आफ्नै कारमा सर यसरी हिँड्नुहुन्छ होइन, गइराख्नुहुन्छ, आफै ड्राइभ गर्नुहुन्छ. तर ड्राइभ चाहिँ पहिले नै सक्नुहुन्थ्यो के अरे? होइन, मैले ड्राइभिङ सिकेको पनि
5 वर्ष जति भयो हजुर अनि जब ड्राइभिङ सिके अनि सिक्ने बित्तिकै गाडी चढ्न मन लाग्यो रहर लाग्यो हजुर अनि एउटा पुरानो गाडी किनेको थिएँ पुरानो गाडीबाट हात सफा गरेँ हजुर अनि त्यस पछाडि मैले अलि अहिले चाहिँ अलिक राम्रो कन्डिसनको गाडी किनेको छु जस्तो अहिले होइन यो नयाँ युट्युबरहरू हुन्छ नि जुन आउन चाहने स्टेटहरू हजुर उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ पत्रकारिताको बेसिक नलेज लिनुहोस् हजुर पत्रकारले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा जान्नुहोस् बुझ्नुहोस् त्यस पछाडि अलि विज्ञता भएका व्यक्तिहरूसँग सिक्नुहोस् यो चाहिँ मल्टिमिडिया जर्नलिस्टहरूको लागि उत्तम प्लेटफर्म हो किनकि यसमा धेरै लगानी गर्न पनि सकिँदैन धेरै लगानी गर्ने इन्भाइरोमेन्ट पनि हुँदैन सुरुमा हामी थोरै लगानीबाटै अगाडि बढ्नुपर्छ त्यो हुँदा धेरैजना पनि चाहिएन जस्तै क्यामेरा आफैले चलाउन जान्नु राम्रो हुन्छ भिजुअल एडिटिङ गर्न आफैले जान्दा राम्रो हुन्छ त्यसपछि अरू यसको फोटोसप पनि तपाईँले चलाउनुपर्छ फोटोसप चलाउन जान्नुपर्छ थम्बनेलहरू बनाउनुको लागि तपाईँले आफैले जान्नुभयो भने र एउटा राम्रो डिएसएलआर क्यामेरा किन्ने तर युट्युबरहरूको बेइज्जत गर्ने ढङ्गबाट मोबाइलले खिचेर भिडियो हालेर चाहिँ बदनाम गर्ने काम नगरिदिनु होला एउटा मोबाइल लिएर हिँड्छन् यसो गर्छन् उसो गर्छन् भनेर आलोचनाहरू भइराखेका हुन्छ तसर्थ क्यामेरा चलाउन सिक्नुहोस् भिजुअल एडिटिङ गर्न सिक्नुहोस् एडिटिङका विभिन्न सफ्टवेयरहरू छन् त्योमध्ये सबैभन्दा सजिलो सफ्टवेयर छ फिल्मोरा भन्ने फिल्मोराबाट तपाईँले जेनरली सिक्न सक्नुहुन्छ युट्युबमै भिडियो हेर्नुहोस् कसरी एडिट गर्ने भनेर त्यहीँबाट सिक्नुहोस् त्यस पछाडि क्यामेरा चलाउनु पनि युट्युबमै सिक्नुहोस् कसरी सेटिङ गर्ने के गर्ने भनेर क्यामेरा हातमा लिनुहोस् युट्युबमा सिक्नुहोस् त्यस पछाडि त्यो सिक्न सक्नुहुन्छ त्यस पछाडि प्रेस काउन्सिलको वेबसाइट स्टडी गर्नुहोस् सूचना विभागको वेबसाइट स्टडी गर्नुहोस् पत्रकार महासङ्घको वेबसाइट स्टडी गर्नुहोस् तपाईँलाई पत्रकारले के गर्नुहुने के गर्न नहुने बेसिक नलेज त्यहीँ पाइन्छ त्यसपछि बजारमा हाम्रा सिनियर अग्रत पत्रकारहरू पी खरेलहरूले लेख्नुभएका विभिन्न पत्रकारको आधारभूत सिद्धान्त नाम गरेका विभिन्न किताबहरू पाइन्छ त्यो किताबहरू किन्नुहोस् स्टडी गर्नुहोस् अझ तपाईँले पत्रकारिता नै पढ्नु भएको छ भने त झन् सजिलो भइहाल्यो त्यति भइसके पछाडि तपाईँले युट्युब च्यानल मजाले गर्न सक्नुहुन्छ सुरु गर्नुहोस् तर जानेर बुझेर मात्रै सुरुवात गर्नुहोस् रमाइलोको लागि ललैमा लागेर चाहिँ नगर्नुहोस् हजुर थ्याङ्क यू सो मच तपाईँलाई स्पेसली होइन मेरो भ्युअर्सलाई भनिदिनु त मेरो ब्लगमा केही कुरा सब्स्क्राइब गर्नलाई भन्दिनु प्रकाश चामलिङ यो एकदमै सजिलो मान्छे मलाई त लाग्छ प्यार जस्तो लाग्छ प्रकाश चामलिङ भनेको मासुमा हाले पनि हुन्छ सागमा हाले पनि हुन्छ काउलीमा हाले पनि हुन्छ सबैतिर जहाँ हाले पनि उपयोगी स्विटेबल हुने एउटा मिठो चक्लेटी मान्छे हो अझ मलाई मनपर्छ भाइ हाँसिरहने त्यसपछि मिठो बोल्ने सबैलाई रेस्पेक्ट गर्ने त्यो एउटा मानवीय गुण र आचरण भएको मान्छे प्रकाश चामलिङ र मेहनती मान्छे अर्को कुरा गाउँ घर पहाड हिमाल जहाँसुकै होस् तराई हरेक ठाउँ पुगेकै छ दौडेकै छ भिडियो खिचेकै छ बनाएकै छ हालेकै छ भनेपछि हामीले सिक्नुपर्छ हाम्रा दोस्रो पुस्ताबाट म त भाइलाई दोस्रो पुस्ता भन्छु हाम्रो दोस्रो पुस्ता भन्छु दोस्रो पुस्ताबाट पनि हामीले सिक्नुपर्ने कुराहरू धेरै छन् तर त्यो सिक्नुपर्ने कुराहरू थाहा हुँदाहुँदै पनि कतिपय अवस्थामा गर्न सकिँदो रहेनछ भाइहरू जसरी बिहानदेखि बेलासम्म दौडिनुहुन्छ म नि त्यसरी दौडिनु भयो भन्दा एकदम थकान लाग्ने दौडिन नसक्ने त्यस्तो किसिमको हुँदो रहेछ तसर्थ प्रकाश चामलिङ कति बेला कुन ठाउँमा पुगिराखेको हुन्छ कस्तो किसिमको भिडियो देखाइराखेको हुन्छ त्यो हामीले पत्याउनै सकिँदैन तसर्थ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला सँगसँगै तपाईँलाई केही सुझाव छ भने प्रकाश चामलिङलाई त्यही डिस्क्रिप्सनमै टेलिफोन नम्बर पनि होला हजुर एकदमै हो डिस्क्रिप्सनमा भएको टेलिफोन नम्बरमा फोन गरेर पनि भनिदिनु होला यस्तो छ उस्तो छ भनेर सुझाव दिनुहोला तपाईँ हाम्रो एक फोनले एक सुझावले कोही व्यक्तिको लाइफमा परिवर्तन आउन सक्छ कोही व्यक्तिले नजानेको चिज थाहा पाउन सक्छ कोही व्यक्तिले गर्नुपर्ने कुरा ए यस्तो पो गर्नुपर्ने हो मैले गरिराखेर रहन्छु भन्ने कुरा थाहा हुनसक्छ तसर्थ कम्युनिकेसन गरेर अगाडि बढिदिनु होला यही आग्रह गर्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँलाई